प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटनपछि गरेको मन्त्री परिषद विस्तारलाई सर्वोच्च अदालतले बदर गरिदियो। 20 जना मन्त्री पदमुक्त भए। मन्त्री परिषद अब 5 सदस्य मात्रै। कुन कुन मन्त्रीको पद खुस्कियो, कुन कुन मन्त्रीको पद जोगियो त यसको बारेमा पुरै जानकारी। अदालतको फैसला अप्रत्याशित रहेको नेकपा एमालेको भनाई। प्रधानमन्त्रीका कारण मुलुक गम्भीर संकटमा गएको विपक्षी गठबन्धनको आरोप। गएको 24 घण्टामा नेपालमा थप 4522 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। थप 41 जनाको मृत्यु। आन्तरिक र अन्तर्राष्ट्रिय हवाई उडान खोल्ने सरकारको निर्णय। सर्वोच्चको निर्णय मान्नुको विकल्प नभएको जसपा नेता कर्णको भनाई। सर्वोच्चको फैसलाले केपी ओलीसँगको सहकार्य नटुट्ने धारणा। असंवैधानिक काम रोक्न अदालत रहेको उपेन्द्र यादवको भनाई। केपी शर्मा ओलीले संविधानको शक्ति थाहा पाए भन्दै दिनेश त्रिपाठीको भनाई। अब केपी ओलीले राजनीतिबाट सदाका लागि सन्यास लिए हुन्छ भन्दै दिए सुझाव। सर्वोच्चले प्रधानमन्त्रीलाई आफ्नो सीमा बताइदिएको कांग्रेस प्रवक्ता शर्माको धारणा। ओली काम चलाउ थिए, अदालतले त्यही सम्झाइदिएको हो भन्दै राधेश्याम अधिकारीको धारणा। युवकको हत्या गरेको आरोपमा 12 बाट 2 जना पक्राउ। 97 अर्बको विदेशी लगानी भित्राउन लगानी बोर्डको स्वीकृति। 79.44 अङ्कले बढ्यो शेयर बजार। कुन कम्पनीले कमाए, कुन कम्पनीले गुमाए त यसको बारेमा पुरै जानकारी। फुटबल टिमको बन्द प्रशिक्षणका लागि 50 खेलाडी छनौट। प्रशिक्षण जुलाईदेखि हुने। र अमेरिकाले टिकटक र वीच्याटलाई प्रतिबन्धित कम्पनीको सूचीबाट हटायो। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे सदाको झैं आज पनि उपस्थित भइसकेको छु आजका मुख्य समाचारहरू लिएर। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव देशभित्र हुनुहुन्छ अथवा देशभन्दा बाहिर हुनुहुन्छ, पहिलोचोटि हो अथवा रेगुलर हेर्नुहुन्छ, के कुरा हो त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँलाई के लाग्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्दै गर्नुहोला। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटनपछि गरेको मन्त्री परिषद विस्तारलाई सर्वोच्च अदालतले बदर गरिदिएको छ। यससँगै 2 उपप्रधानमन्त्री, 15 मन्त्री र 3 राज्यमन्त्री स्वतः पदमुक्त भएका छन्। मंगलबार प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जवरा र न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको इजलासले संसद विघटनपछि नियुक्त भएका उपप्रधानमन्त्री, मन्त्री र राज्यमन्त्रीलाई काम नगर्नु, गर्न नदिनु, नदिलाउनु भनी अन्तरिम आदेश जारी गरेको छ। सर्वोच्चले 7 जेठको मध्यरातमा प्रतिनिधि सभा विघटनसँगै प्रधानमन्त्री ओली स्वतः पदमुक्त भएको बताएको छ। प्रतिनिधि सभा सदस्य नरहेसँगै संविधानको धारा 77(1) अनुसार ओलीको प्रधानमन्त्री पद रिक्त भएको र उपधारा 3 बमोजिम अर्को मन्त्री परिषद नभएसम्म काम चलाउ मात्र हुने आदेश गरेको छ। काम चलाउ प्रधानमन्त्रीलाई मन्त्री परिषद विस्तार गर्ने अधिकार नहुने सर्वोच्चको आदेशमा उल्लेख छ। तत्काल कायम रहेका प्रधानमन्त्रीले सामान्य अवस्थाको प्रधानमन्त्रीले जस्तो मन्त्री परिषद विस्तार गर्ने, थप गर्न सक्ने भनी संविधानको कुनै पनि धारामा उल्लेख नभएको र धारा 77(3) ले साबिकै मन्त्री परिषदले कार्य सञ्चालन गर्ने भनी किटान गरिरहेको अवस्थामा प्रामफेस रूपमै मन्त्री परिषदको विस्तार गर्ने वा थप गर्ने अधिकार प्रधानमन्त्रीमा रहेको देखिँदैन आदेशमा भनिएको छ। त्यसो त सर्वोच्चको अन्तरिम आदेशसँगै अर्थमन्त्री विष्णु पौडेलको उपप्रधानमन्त्री पद गएको छ भने 2 उपप्रधानमन्त्री सहित 17 मन्त्री र 3 राज्यमन्त्री पदमुक्त भएका छन्। पदमुक्त हुनेमा उपप्रधान तथा परराष्ट्र मन्त्री रघुवीर महासेठ, उपप्रधान तथा शहरी विकास मन्त्री राजेन्द्र महतो, गृहमन्त्री खगराज अधिकारी, ऊर्जा मन्त्री शरद सिंह भण्डारी, खानेपानी मन्त्री अनिल कुमार झा, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री शेरबहादुर तामाङ, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री राजकिशोर यादव, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री लक्ष्मण लाल कर्ण, सञ्चार तथा सूचना प्रविधि मन्त्री नयनकला थापा, कृषि तथा पशुपक्षी मन्त्री ज्वाला कुमारी शाह, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री विमल प्रसाद श्रीवास्तव, संघीय पर्यटन तथा नागरिक उड्डयन मन्त्री उमाशंकर अर्गरिया, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री चन्दा चौधरी, युवा तथा खेलकुद मन्त्री एकवाल मिया, वन तथा वातावरण मन्त्री नारद मुनि राणा, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री गणेश कुमार पहाडी, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय हेर्ने मन्त्री मोहन भानिया, ऊर्जा जलस्रोत तथा सिंचाई राज्य मन्त्री चन्द्रकान्त चौधरी, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री रेणुका गुरुङ, वन तथा वातावरण राज्य मन्त्री आशा कुमारी विक रहनु भएको छ। अब मन्त्री परिषदमा प्रधानमन्त्री केपी शर्मा ओली र 4 मन्त्री मात्र बाँकी रहेका छन्। अर्थमन्त्री विष्णु पौडेल, भौतिक पूर्वाधार
पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेम्बाङ, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठ र कानून न्याय तथा संसदीय मामिला मन्त्री लीलानाथ श्रेष्ठ रहनु भएको छ। गत जेठ 7 गते संसद विघटन गरिसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले जेठको 21 मा 1 जना उप प्रधानमन्त्री, 9 मन्त्री र 3 राज्य मन्त्रीलाई एकसाथ हटाउनु भएको थियो भने उप प्रधानमन्त्री सहित 10 मन्त्री र 2 राज्य मन्त्रीलाई नियुक्त गर्नु भएको थियो। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सत्तारूढ नेकपा एमालेका प्रवक्ता प्रदीप ग्यावालीले सर्वोच्च अदालतको आदेश अप्रत्याशित भएको बताउनु भएको छ। अदालतले मंगलबार 21 र 27 जेठमा भएको मन्त्री परिषद विस्तारलाई बदर गरिदिएको छ। यो आदेशले राष्ट्रिय राजनीति जटिल मोडतिर गएको ग्यावालीले बताउनुभयो। अदालतको आदेश अप्रत्याशित छ, यसले राष्ट्रिय राजनीतिलाई झनै जटिल मोडतिर धकेलेको छ उहाँले भन्नुभयो। अदालतको आदेशबारे थप छलफल गरिने ग्यावालीले बताउनुभयो। अप्रत्याशित छ, यसबारे बाँकी निर्णय हामी बैठक बसेर गर्छौं उहाँको भनाइरहेको छ। विपक्षी गठबन्धनका नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीका कारण मुलुक गम्भीर संकटतर्फ धकेलिएको भन्दै यस विरुद्ध संयुक्त रूपमा अगाडि बढ्ने बताउनु भएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका नेता माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेलले संयुक्त विज्ञप्ति जारी गरी हालसम्मको उपलब्धि गुम्ने खतरा उत्पन्न भएको बताउनुभयो। त्यस्तै प्रधानमन्त्री र सरकारले जताततै हस्तक्षेप गर्ने, दबाव र धम्की दिने तथा संकीर्ण स्वार्थका लागि जस्तोसुकै काम गर्ने बाटो अंगीकार गरेका छन्। नेपाली जनताको कष्टपूर्ण संघर्षबाट प्राप्त उपलब्धिहरू नै गुम्ने हुन् कि भन्ने खतरा उत्पन्न भएको छ। राष्ट्र गम्भीर संकटतर्फ धकेलिएको छ उनीहरूले भनेका छन्। उनीहरूले मुलुकलाई समृद्धितर्फ अग्रसर गराउनुको साटो प्रतिगामी पाइला चाल्दै र आन्दोलनका उपलब्धि र राष्ट्रिय हितमा आघात पुर्याइएको समेत बताएका छन्। पछिल्लो 24 घण्टामा नेपालमा 4522 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 12204 जनामा गरिएको पीसीआर परीक्षणमा 3703 जना र 4709 जनामा गरिएको एन्टिजेन परीक्षणमा 819 जना गरी 4522 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले भने बागलुङको धौलागिरी अस्पतालमा पुरानो मितिमा भएको परीक्षणको एकमुष्ट नतिजा प्राप्त भएकाले संक्रमितको संख्या बढी देखिएको बताएको छ। कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा 41 जनाको मृत्यु भएको छ र 4954 जना संक्रमण मुक्त भएका छन्। नेपालमा कोरोना संक्रमितको कुल संख्या 6,26,343 पुगेको छ। तीमध्ये हालसम्म 5,64,822 जना निको भएका छन् भनी 8,813 जनाको मृत्यु भएको छ। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 52,648 रहेको छ, जसमध्ये 49,425 जना होम आइसोलेसनमा रहेका छन् भने 3,223 जना संस्थागत आइसोलेसनमा रहेका छन्। संक्रमित मध्ये 761 जनाको आइसियु र 218 जनाको भेन्टिलेटरमा उपचार भइरहेको जनाइएको छ। सरकारले शर्तसहित आन्तरिक र अन्तर्राष्ट्रिय हवाई उडान खोल्ने निर्णय गरेको छ। सोमबार मन्त्री परिषद बैठकले गन्तव्य र वायु सेवा कम्पनी अनुसार कोटा तोकेर हवाई उडान खुल्ला गरेको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका अनुसार आन्तरिक तर्फ कुल उडान संख्याको 50% मा नबढ्ने गरी सञ्चालन हुनेछ। यसको तालिका र मिति भने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले तय गर्नेछ। बुधबारसम्ममा तालिका तय गर्ने तयारीमा पर्यटन मन्त्रालय छ। सरकारले अन्तर्राष्ट्रिय तर्फ समेत नियमित हवाई उडान थप गर्ने निर्णय गरेको हो। अब काठमाडौँ दोहा रुटमा नेपाली वायु सेवाले 2 र कतारका वायु सेवाले 2 गरी सातामा 4 उडान भर्नेछन्। काठमाडौँ इस्तानबुलमा साताको 2, काठमाडौँ दुबई रुटमा समेत सातामा 4 उडान हुने भएको छ। काठमाडौँ दमाम रुटमा साताको 2, काठमाडौँ कुवेतमा साताको 2, काठमाडौँ मस्कटमा साताको 1 र मलेसियामा साताको 4 उडान खुल्ने भएको छ। दक्षिण कोरियामा 1 र जापानमा 1 उडान खुल्ला भएको छ। काठमाडौँ छेन्दु र गोन्झाओ रुटमा साताको 1 उडान हुने गरी खुल्ला भएको जनाइएको छ। कोरोना भाइरसको अपडेट र आन्तरिक तथा बाह्य हवाई उडान खुल्ला गर्ने प्रसङ्गपछि अब फेरि सर्वोच्च अदालतको निर्णयको प्रसङ्गतर्फ। सर्वोच्च अदालतको आदेशबाट पदमुक्त भएका मन्त्री लक्ष्मणलाल कणले सर्वोच्च अदालतको आदेश मान्नुको विकल्प नभएको बताउनु भएको छ। मंगलबार सर्वोच्च अदालतको संसद विघटनपछि प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको मन्त्री परिषद विस्तार बदर गरेपछि उहाँले अदालतको आदेश स्वीकार्नुको विकल्प नभएको बताउनु भएको हो। सर्वोच्च अदालतको आदेशपछि प्रधानमन्त्रीले उप प्रधानमन्त्री, मन्त्री र राज्यमन्त्री गरी 20 जना मन्त्री थप गर्नु भएको थियो। उनीहरू सबैजना अदालतको आदेशमा पदमुक्त भएका छन्। सर्वोच्चको आदेशका कारण प्रधानमन्त्री केपी शर्मा ओलीसँगको सहकार्यमा समस्या नआउने उहाँले बताउनु भएको छ।
जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले प्रधानमन्त्री केपी शर्मा ओलीको असंवैधानिक कार्यलाई सर्वोच्च अदालतले रोक लगाएको बताउनु भएको छ। संसद विघटनपछि प्रधानमन्त्री ओलीले गरेको मन्त्री परिषद विस्तारलाई मंगलबार सर्वोच्च अदालतले बदर गरिदिएपछि उहाँले भन्नुभएको छ, असंवैधानिक कार्यलाई रोक्न सर्वोच्च अदालत छ भन्ने सन्देश गएको समेत उहाँले टिप्पणी गर्नुभएको छ। प्रधानमन्त्रीले संविधान विपरीत गरेको मन्त्री परिषद विस्तारलाई बदर गर्नु सर्वोच्च अदालतको स्वागत योग्य कदम भएको यादवले बताउनु भएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले सर्वोच्च अदालतले संसद विघटन पछिको मन्त्री परिषद विस्तार बदर गरेर प्रधानमन्त्री केपी शर्मा ओलीलाई संविधानको शक्ति देखाइदिएको टिप्पणी गर्नुभएको छ। सर्वोच्चको आदेशपछि रिट निवेदक समेत रहनुभएका त्रिपाठीले भन्नुभएको छ, सर्वोच्चको आदेशले प्रधानमन्त्रीको अधिनायकपन, अहंकार र घमण्डमा धक्का दियो। उहाँको दूषित मानसिकता चकनाचुर भएको छ। सारमा भन्दा संविधानको शक्ति के हो केपी ओलीले थाहा पाएका छन्, उहाँको भनाइरहेको छ। यो आदेशले संविधान बाँचेको सन्देश दिएको पनि त्रिपाठीले बताउनुभयो। यसैबीच नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले संसद विघटन पछिको मन्त्री परिषद विस्तारलाई बदर गरेर सर्वोच्च अदालतले प्रधानमन्त्रीको संविधानमाथि श्रृङ्खलाबद्ध बल मिचाइलाई अस्वीकृत गरेको बताउनु भएको छ। शर्माले सर्वोच्चको आदेशले मनै राज्य हुँ भन्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैली संविधान विपरीत भएको पुष्टि गरेको छ। संविधानमाथि प्रधानमन्त्रीबाट श्रृङ्खलाबद्ध बल मिचाइ भइरहेको थियो। आजको सर्वोच्चको आदेश त्यसको विनम्र अस्वीकारोक्ति हो। उहाँले भन्नुभयो, मनै राज्य हुँ भन्ने प्रधानमन्त्रीको शैली असंवैधानिक थियो भन्ने पुष्टि हो, उहाँको भनाइ छ। उहाँले काम चलाउ प्रधानमन्त्रीको सीमाका बारेमा पनि अदालतले रेखा कोरिदिएको बताउनु भएको छ। संविधानविद एवं राष्ट्रिय सभाका सदस्य राधेश्याम अधिकारीले प्रधानमन्त्री केपी शर्मा ओली यसअघि नै पदमुक्त सरह भइसकेको भन्दै सर्वोच्च अदालतले त्यसैलाई पुनर्पुष्टि गरेको बताउनु भएको छ। संसद विघटनपछि प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको मन्त्री परिषद विस्तारलाई सर्वोच्च अदालतले बदर गरिदिएपछि उहाँले जेठ 7 गते नै प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न सक्दिन भनिसकेको बताउनु भएको छ। बाराको विश्रामपुर गाउँपालिकामा असार 3 गते शंकास्पद अवस्थामा बरैनिया बजार भरवलिया टोल बस्ने 25 वर्षीय वीरेन्द्र बैठाको शव भेटिएको थियो। बैठाको शरीरको विभिन्न भागमा प्रहार गरेको निलराम देखियो। कर्तव्य गरी मारी शव घिसारी बाटो छेउमा फालेको जस्तो देखिएपछि प्रहरीले अनुसन्धान सुरु गर्यो। घटनाको 5औं दिन 8 असारमा प्रहरीले हत्यामा संलग्नको आरोपमा पक्राउ परेका 2 अभियुक्तलाई सार्वजनिक गर्यो। विश्रामपुर गाउँपालिका 2 बरैनिया टोल बस्ने 72 वर्षीय जंगी वीर बहादुर यादव दासबाबा र फेटा गाउँपालिका 3 फुलवरिया घर भएका 35 वर्षीय पारस महतो धानुक पक्राउ परेका छन्। दास बाबा स्थानीय हनुमान मन्दिरको पुजारी हुन्। पुजारीले आफूले हत्या गरेको स्वीकार गरेको बाराका प्रहरी प्रवक्ता डीएसपी गौतम मिश्रले जानकारी दिनुभएको छ। हनुमान मन्दिरको प्राङ्गणमा बालुवा थुपारेको ठाउँमा रगत देखिएपछि प्रहरीले मन्दिरका पुजारी बाबा र स्थानीय युवक पारसलाई नियन्त्रणमा लिएर सोधपुछ गरेको थियो। अभियुक्तले दिएको बयान अनुसार मृतक बैठा यसअघि पनि मन्दिर परिसरमा प्रवेश गरी गाँजा तथा पैसा चोरी गर्ने गरेका थिए। पुजारीले कुटपिट गरी लखेट्ने गर्थे। असार 3 गते बिहान 2 बजे पनि बैठा मन्दिर क्षेत्रमा प्रवेश गरे। त्यस दिन पुजारीले फलामको चिम्टाले हिर्काउँदा बैठा लडेको र मन्दिरमा नै बस्ने पारसले बाँसको भाटाले हानेपछि मृत्यु भएको प्रारम्भिक अनुसन्धानबाट देखिएको प्रहरीको भनाइरहेको छ। बैठाको मृत्युपछि अपराधबाट बच्ने उद्देश्यले उनीहरूले शव घिसारी बाटो छेउमा लगेर फालेको पाइएको डीएसपी मिश्रले बताउनुभयो। लगानी बोर्डले 2वटा जलविद्युत परियोजनाका लागि 97 अर्ब रुपैयाँ बराबरको विदेशी लगानी स्वीकृत गरेको छ। मंगलबार प्रधानमन्त्री एवं लगानी बोर्डका अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा बसेको बोर्डको 47औं बैठकले यस्तो निर्णय गरेको हो। बोर्डका कार्यकारी निर्देशक सुशील भट्टका अनुसार 54 करोड अमेरिकी डलर लागत अनुमान रहेको माथिल्लो तमोर जलविद्युत परियोजना 285 मेगावाट र 33 अर्ब 41 करोड 40 लाख लागत अनुमानित रहेको तल्लो मनाङ मर्स्याङदी जलविद्युत परियोजना 139.2 मेगावाटका लागि लगानी स्वीकृत गरिएको हो। यसैगरी झापाको दमकमा निर्माण हुने सार्वजनिक निजी साझेदारी अवधारणामा अगाडि बढाइएको मुलुककै सबैभन्दा ठूलो नेपाल चीन मैत्री औद्योगिक पार्कको विस्तृत परियोजना प्रतिवेदन पनि स्वीकृत गरेको छ। परियोजनाको विकासकर्तासँग परियोजना विकास सम्झौताका लागि आवश्यक तयारी गर्न बैठकले लगानी बोर्डको कार्यालयलाई निर्देशन समेत दिएको जनाइएको छ। लगातार 4 दिन उच्च अंकले करेक्सन भएको शेयर बजारमा मंगलबार भने यू टर्न देखिएको छ। अघिल्लो साता बुधबारबाट घट्न थालेको बजार यो साताको कारोबार हुने तेस्रो दिन मंगलबार भने लयमा फर्किएको हो। मंगलबार 79.44 अंकले बढेको बजार 2913.84 बिन्दुमा पुगेर रोकिएको थियो। यो 2.80% को वृद्धि हो। मंगलबार सेन्सिटिभ इन्डेक्समा समेत 16.19 अंकले वृद्धि देखियो। अब बजारमा सबै समूहको परिसूचक हरियो बनेको छ। त्यसमा पनि फाइनान्स, विकास बैंक र जलविद्युतका लगानीकर्ता
प्रयोगकर्ताले बढी कमाएका छन्। मंगलबार कुल 225 कंपनीको कारोबार भयो। मंगलबार 1,12,050 पटक कारोबार भएको छ। यो कारोबारबाट 1,97,70,638 किता शेयर किनीबेच भएको छ। कारोबार रकम भने खुम्चिएको छ। बजार घट्दा समेत अघिल्लो 2 दिन 21 अर्ब माथिको कारोबार भएकोमा मंगलबार 10 अर्ब 28 करोड 62,69,957 रुपैयाँको कारोबार भएको छ। मंगलबार करिब 3 दर्जन कंपनीको मूल्य सर्किट लेभलमा बढेको छ। 6 वटा कंपनीको मूल्य 10% ले वृद्धि भएको छ। मंगलबार जानकी फाइनान्स, वरुण हाइड्रो पावर, हाइड्रो इलेक्ट्रिसिटी एन्ड इन्भेस्टमेन्ट कम्पनी, गाँधी ग्रुप पावर कम्पनी र पञ्चकन्या माई हाइड्रोको मूल्यमा पोजिटिभ सर्किट लागेको छ। मंगलबार पुनर्विमा कम्पनीको सबैभन्दा बढी कारोबार भएको जनाइएको छ। राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले क्लोज क्याम्पका लागि 50 खेलाडी छनौट गर्नु भएको छ। साफ च्याम्पियन र एसियन कपको अन्तिम चरणको छनौटको तयारीका लागि उहाँले खेलाडी छनौट गर्नुभयो। नेपाली टिमको प्रशिक्षण जुलाई 1 देखि एन्फा कम्प्लेक्समा सुरु हुने एन्फाले जनाएको छ। प्रशिक्षण दैनिक 2 पटक बिहान 10 बजे र दिउँसो 4 बजे हुनेछ। त्यसो त अर्पण कार्की, विकेश कुथु, विशाल श्रेष्ठ, विशाल सुनार, दीप कार्की, किरण कुमार लिम्बू, आशिष लामा, अभिषेक रिजाल, अमित तामाङ, अनन्त तामाङ, अञ्जन विष्ट, एरिक विष्ट, आयुष कलान, भरत खवास, विवेक बस्नेत, विशाल राई, दर्शन गुरुङ, दिनेश राजवंशी, डोना थापा, गौरव बुढाथोकी, गौतम श्रेष्ठ, जर्ज प्रिन्स कार्की, कमल थापा, मनिष डाङ्गी, मिक्षेन तामाङ, नवयुग श्रेष्ठ, निरज बस्नेत, निशान खड्का, नितिन थापा, प्रकाश बुढाथोकी, प्रिजेन तामाङ, पूजन उपरकोटी, राजन गुरुङ, रजिन धिमाल, राजीव लोपचन, रणदीप पौडेल, रवि पासवान, रोहित चन्द, सञ्जोग राई, सन्तोष तामाङ, सेसे हाङ आङदाम्बी, शिशिर लेखी, सुदिल राई, सुजल श्रेष्ठ, सुमन अर्याल, सुमन लामा, सुनिल बल, सूरज ज्यू ठकुरी, तेज तामाङ र त्रिभेद गुरुङ रहेका छन्। उनीहरू बन्द प्रशिक्षणमा परेका खेलाडीहरू हुन्। र अमेरिकाको वाणिज्य मन्त्रालयले चिनिया कम्पनीहरू टिकटक र विच्याटलाई कारोबारमा प्रतिबन्धित कम्पनीको सूचीबाट हटाउने निर्णय गरेको छ। गत सेप्टेम्बरबाट पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले यी दुई एपको नयाँ डाउनलोडमा पनि प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। अमेरिकी राष्ट्रपति जो बाइडेनले यसअघि नै यी दुवै एपको नयाँ डाउनलोडमा लगाइएको प्रतिबन्ध हटाउने निर्णय गर्नुभएको थियो। साथै उहाँले वाणिज्य मन्त्रालयमा दुई एपबाट हुन सक्ने राष्ट्रिय सुरक्षाको चुनौतीबारे अध्ययनका लागि निर्देशन दिनु भएको छ। वाणिज्य मन्त्रालयले यस विषयमा थप जानकारी भने दिएको छैन। अमेरिकामा अहिलेसम्म विच्याट 1,90,00,000 पटक भन्दा बढी पटक डाउनलोड भइसकेको छ। यो एपको प्रयोग सेवा, गेम्स र भुक्तानीका लागि हुँदै आएको जनाइएको छ। अवस्था दर्शक महानुभाव, आजका मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईको धारणा के छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्यूज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।